बस्नु पर्यो म्युजिक प्ले गर्दाखेरि चाहिँ हिँड्नु पर्यो हजुर यहाँ आउनुस् त ल रेडी ल ओके 1 2 3 4 5 6 7 8 9 10 11 12 13 1 2 3 4 5 6 7 8 9 10 ल रेडी स्टे एतापट्टि है एतापट्टि ल ल म्युजिक डीजे रेडी ल سيانو ناني من رجعنا سيانو ناني من رجع ما 1 2 3 جنا आउँदै त ما थैंक यू सहभागी भइदिनु भएकोमा धन्यवाद थैंक यू सो मच ल रेडी अब दुईटा कुर्सी निकलिन्छ है सबैजना बक्सर हैन अब आइको दुईटा कुर्सी निकलिन्छ ओके रेडी म्युजिक كنت سيانو ناني من جاي سيانو ناني That is an art. Thank you so much. Thank you for joining. Very do it a kursi out. Do it a kursi out. Excellent. So volta. Champion. Siano nani? Siano. Lai lai. So un. Oh. Siano le. Siano nani. Ready. Love you. Love you. Ali chara inna pareyo. Kapa kati wali chara inna pareyo. Last warning. Wow. Thank you so much. Nani, Siano Nani. Siano Nani. Jitesa. Ready? Adi, Siano Nani. Jitesa, mir sorry, is dalay. Okay. Aba, the semi-final round, data. अब पाँचवटा कुर्सी छ जना व्यक्ति रेडी म्युजिक हजुर सानो नानीले जित्नु छ दाजु سيانو ناني سيانو ناني سيانو ناني سيانو ناني كوستا رام رو كيلتا تا سيانو ناني لا لا جي تان زانا بيكتي ميوزي سيانو ناني رام رو كيلتا موسيقى
चारो अलिक चारो अलिक चारो हिँड्नु पर्यो अलिक फटाफट अलिक फटाफट अलिक फटाफट छोड्नु पाउँदैन छोड्नु पाउँदैन अलिक अलिक चारो छिटो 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 सानो नानी राम्रो छ यो चाहिँ हाम्रो नेपालको प्रधानमन्त्रीको कुर्सी जस्तो हो कुर्सीको लागि चाहिँ यहाँ झगडा भइरहेको छ है त सो रेडी म्युजिक ला दुईटा दुईटा कुर्सी मात्र छ हामी तिनजना मेरो सुन बिचको बहिनीले जित्छ होला मलाई बिचको बहिनी जस्तो लागेको छ अनि मिस बिचको बहिनीले जित्छ जस्तो लाग्यो यादव गेम अब फिफ्टी फिफ्टी ल थ्याङ्क यू भाउजू थ्याङ्क्यु भाउजूलाई ल बहिनी त हो नि ल अब अल्टिमेटली सत्ताको कुर्सी एउटा बहिनीले जित्छ जस्तो लाग्यो मलाई दुईजना छ है त ल रेडी अब यो हट सिट कसको हुनेछ यो कौन बनेगा करोडपति भन्दा पनि हट न हट र हट सिटमा ओके कुत्ताको बहिनीले जित्छ जस्तो छ लागि